दिल्लीराम पक्राउ परेर खुच्चिङ भन्ने रविका चाहिँ साइबर सेलहरूलाई म अनुरोध गर्छु कि तिमीहरू पनि चुप लाएर बस्छ पर्छ। ऊ सेलिब्रेटी भएकै आधारमा केपी ओलीको चाहिँ तोक आदेशकै भरमा चाहिँ मुद्दा दर्ता गर्नुपर्ने, अरूको पनि त दर्ता गर्नुपर्यो नि त। करिश्माको छोरी पनि त्यहाँ जानुभएको रहेछ, करिश्माको छोरी हो को भनेर सोध्दै थिएँ, त्यहाँ मैले त बोलाइनँ, त्यहाँ हिजो भिडभाड थियो। त्यसले गर्दाखेरि कसैको मानहानि गर्नु, मान मर्दन गर्नु, होच्याउनु, गाली गर्नु, मानहानि गर्नु चाहिँ यो गलत कुरा हो। तपाईँलाई जति गाली कसले दिरा होला भने तर तपाईँले चाहिँ एक्सनमा उत्रिनु भएन कि या प्रहरीले चाहिँ तिनीहरूमाथि कारवाही गर्ने पहल गरेन? अब तर आम मान्छे जो गरिखान गएको छ थाहा छैन, नबुझेर गाली गरेको छ, दुनियाँ मुख छाडेको छ। मलाई गाली गरे भने चाहिँ आफ्नै आमालाई गाली गरेको छ, आफ्नै दिदीलाई, आफ्नै बहिनीलाई, आफ्नै छोरालाई, आफ्नै बाआमालाई गाली गरिरहेको छ क्या त्यसले। अनि त्यस्तोलाई भोलि तपाईँले गरेका गालीहरू तपाईँले पढ्नुहुन्छ? सबै पढ्छु त, म आनन्द लाग्छ। एक्सक्युज गर्नुपर्छ, म महान मान्छे, मैले न त मैले चाहेको भए कि मसँग वकिलहरू थिएनन् होला त, मसँग पावर नभएर मैले चुप्लाएर बसेँ होला त, हुँदैन त्यो। किनभने उहाँहरू काम गर्न गएको मान्छे हो, गरिखाने मान्छेलाई तपाईँले सबै चाहिँ खाडी मुलुक जाने मात्रै हो र तपाईँले गाली गर्ने चाहिँ? यहाँ काठमाडौँमा बस्ने, नेपालमा बस्ने होइन, नेपालमा बस्ने बेरोजगारीहरू एमाले, काङ्ग्रेस, राजावादी, रवि कसका छन् थाहा छैन मलाई। काम केही नहुने तिग्रा ठटार हिँड्ने होइन, यता आन्दोलनमा आइज भनौँ, बाइक लिएर गयो, 2-4 लिटर तेल हाल्ने, सेकुवा चिउरा खाने, छोइला खाने, कचला खाने, उफ्रीपाफ्री गर्ने। बेरोजगारीहरूको भिडले यदि मानहानि गर्छ भने सबैलाई कारवाही गर्नुपर्छ। मान त सबैलाई चाहिन्छ नि त। त्यसले गर्दाखेरि हामीले पनि सञ्जाल चलाउँदाखेरि चाहिँ बरु धम्की जतिसुकै देऊ, काट्छु भन, मार्छु भन भनेर केही बिग्रिँदैन, तर मान्छेलाई बाँच्ने कि मर्ने भन्ने अवस्थामा त पुर्याउनु हुँदैन। त्यो त गरिसक्नु भन्दा फिल्डमा आउनु पऱ्यो नि त। युवराज सफल सडक बाघ भएर सडकमा हिँडेर यहाँ आउनु पऱ्यो नि त। हरेक मान्छे फोटो खिच्ने लाइन, नम्बर लिने लाइन लागिरहेछ। सामाजिक सञ्जालमा मैले भने थिएँ खाडी मुलुकमा बेल्चा हानेर अहिले पनि धेरै मेरो विरोध गर्नेहरू मेरो सपोर्टमा 20-30% आइसक्यो भनेपछि आइसके होइन, आज मात्रै पनि माफी माग्दै धेरै मान्छे आइसकेका छन्। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईले चिनिसक्नु भएको छ अहिलेका चर्चित व्यक्तित्व युवराज सफल, जो समाजवादी केन्द्र नेपालका सर्वोच्च नेता समेत हुन्। हामीले उहाँसँग उहाँले पूर्व गृहमन्त्री रवि लामिछानेको विषयमा मुद्दा उठाइरहँदाखेरि र अन्य विविध समसामयिक विषयमा पनि उहाँका विचारहरू हामीले लिइरहेका छौँ। म आज सुरुमै मेरा दर्शकहरूलाई चाहिँ विनम्र अनुरोध गर्न के चाहन्छु भने हामी कसैप्रति आग्रह पूर्वाग्रह होइन, हामीले सबैका विचारहरूलाई सम्मान गर्दै आएका छौँ। तसर्थ तपाईले पनि कमेन्ट गर्दाखेरि आफ्ना विचारहरू सभ्य तरिकाले राखिदिनुहोला भन्ने म यो सुरुमै आग्रह गर्न चाहन्छु। किनकि तपाईँले आज मात्रै सुन्नुभएको छ, जथाभावी सोसल मिडियामा बोलेकै कारण एकजना व्यक्ति पक्राउ समेत परेका छन्। हामी त्यो विषयमा पनि आजको कुराकानीमा चर्चा गर्नेछौँ, तर युवराज सफलसँग हामी उहाँले उठाउँदै आएका राष्ट्रिय स्तरका मुद्दाहरू, विभिन्न राजनीतिक स्तरका मुद्दाहरूमा चाहिँ छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई। नमस्ते, आराम हुनुहुन्छ? तपाईँमा केन्द्रित के विषयमा हौँ भने हामीले तपाईँसँग यसरी कुरा गरिरहँदाखेरि हामीले नै गाली खानुपर्छ र तपाईँलाई अब त्यहाँ म्याक्सिमम मान्छेले तपाईँले भनिहाल्नुभयो म एक्लो योद्धा हो, एक्लो लड्दै आएको मान्छे हो भन्नुभएको छ, र धेरै मान्छेले कमेन्ट बक्समा अन्य चाहिँ आफ्नो प्रतिक्रिया दिँदाखेरि चाहिँ तपाईँलाई गाली मात्रै आउँछ। र त्यो सँगसँगै हामी त एज अ मिडियाकर्मी हाम्रो रोल चाहिँ कसैप्रति आग्रह पूर्वाग्रह होइन, हामीले क्वेसन गर्ने हो, वक्ताले कसरी एन्सर दिन्छ भन्ने त्यो उसको पाटोको कुरा भयो। तर यहाँ चाहिँ सोसल मिडियामै आफ्नो प्रतिक्रियाहरू राखेकै कारणले एकजना आफूलाई अभियन्ता बताउने दिल्लीराम खनाल प्रहरीको चाहिँ पक्राउ पर्नुभयो, प्रहरीले पक्राउ गर्यो। तपाईँलाई पनि गाली आउँछ, तपाईँले स्ट्याटसमा लेखिरहनु पनि भएको छ अब म पनि गर्छु भनेर, त्यो विषयमा के छ तपाईँको प्रतिक्रिया? अब करिश्मा मानन्दर एउटा चाहिँ नेपालको चर्चित नायिका, एउटा हाई प्रोफाइलको चाहिँ सेलिब्रिटी, राजनीतिज्ञ पनि, त्यो भइसकेपछि अब केपी ओलीको निगाह चलाउ त्यहाँ। त्यही युवराज सफलले यहाँ चाहिँ साइबर क्राइम भयो भनेर जाँदाखेरि साइबर ब्युरोमा हिजो मात्रै म पुगेर थिएँ, फलानु मुद्दा गर्छ जानुपर्छ भन्ने कुरा आयो। केपी ओलीले फोन गर्दाखेरि त्यहाँका अफिसरहरू पिसाब फेर्दै चाहिँ मुद्दा दर्ता गर्छन्। युवराज सफलले भन्दाखेरि तपाईँलाई अर्को अर्को विधिबाट जानु पर्यो भनी रोइ कराइ गर्छन्। भनेपछि केपी ओलीको निगाह छ होला त्यहाँ, त्यो मुद्दा दर्ता भयो। तथापि कुनै पनि व्यक्तिको मर्यादामा आँच आउने गरी भन्न चाहिँ हुँदैन। दिल्लीराम खनाल चाहिँ पक्राउ पर्नु हुन्थेन भन्ने हो? हैन, पक्राउ पर्नु हुन्थेन भन्दा पनि कुनै पनि व्यक्तिले कसैको मानहानि गर्नु हुँदैन, कसैले कसैलाई जोडेर गर्नु हुँदैन। त्यो कुरा चाहिँ गलत हो। यदि अब केपी ओलीको निगाहमा नेपाल पुलिसले दिल्लीरामलाई पक्राउ गर्यो, उहाँले गल्ती गर्यो, पक्राउ गर्यो, यो ठिक गर्यो हैन। तर युवराज सफलको लाई जिउँदै श्रद्धाञ्जली दिँदै गर्दा हैन, यो गोलीले तँलाई मार्छु भनेर चाहिँ मलाई मेसेज गर्दै गर्दा, अनि कुखुरा चोर भनेर चाहिँ अनाधिकृत चाहिँ एउटा कुनै कुखुरा चोरले मेरो पछि लागेर भाइरल हुनलाई मेरो फोटो हालेछ त्यहाँ। त्यस्तो गर्दाखेरि कुकुरमा मेरो टाउको लगेर जोड्ने, राउटे समुदायको ड्रेसअप छ, उनीको पहिचानमा चाहिँ धावा बोल्ने, अनि यहाँ धेरै निकृष्ट कमेन्ट गर्नेहरूलाई चाहिँ शवयात्रा गराउने, यस्ता हजारौँ छन् क्या त्यहाँ, मलाई थाहा छ। यस्ता गर्दाखेरि एउटालाई पक्रेन। अनि केपी ओली विरुद्धमा उजुरी दिनुभएको थियो साइबर ब्युरोमा, केपी ओलीको निगाहले गर्दा चाहिँ उहाँलाई पक्राउ गरे युवराज सफलले भन्दाखेरि हुन्न भने। त्यसले गर्दाखेरि मैले त्यो होइन, एबा मैले निवेदन दिनैपर्छ भने जुन प्रमाण छ उनले कारबाही गर्न सक्छ क्या। तपाईँले उजुरी दिनुभएको थियो त्यहाँ साइबर ब्युरोमा? होइन, मैले प्रारम्भिकमा अलिकति दिएको थिएँ पहिला, अनि पछि फेरि म बुझ्न जाँदाखेरि चाहिँ हिजो मात्रै म गएको थिएँ। करिश्माको छोरी पनि त्यहाँ जानुभएको रहेछ। करिश्माको छोरी हो को भनेर सोध्दै थिएँ त्यहाँ, मैले त बोलाइनँ त्यहाँ, हिजो भिडभाड थियो। त्यसले गर्दाखेरि कसैको मानहानि गर्नु, मान मर्दन गर्नु, होच्याउनु, गाली गर्नु, मानहानि गर्नु चाहिँ यो गलत कुरा हो। तर तपाईँलाई जति गाली कसले दिरा होला भने, तर तपाईँले चाहिँ एक्सनमा उत्रिनु भएन कि या प्रहरीले चाहिँ तिनीहरूमाथि कारवाही गर्ने पहल गरेन? अब खाडीमा बसेर बेल्चा हान्नेहरू हैन, अनि घरमा गुन्द्रुक ढिँडो खान नपाएको कारणले गर्दा घर पाल्नको लागि, घरलाई तपाईँको चाहिँ बचाउनको लागि, अनि त्यो रेमिट्यान्स तिरेर त्यहाँबाट आएकोले देश चलिरहेछ, त्यसको लागि उहाँ गएर आफ्नो ड्युटी गर, त्यो नगरिकन युवराज सफलमाथि आइलाग्यो। अनि मैले पनि मुद्दा हालेँ भने भोलि यहाँ जेलले हाल्छ, थुन्छ, दुनियाँ, तिनीहरूको जिन्दगी, तिनीहरूको भविष्य त गयो नि त। त्यही भएर तिनीहरू त्यो खालको उनीहरूको लेभल, ग्रास लेभलको मान्छेहरू भएको र उनीहरू चाहिँ अब हिजो अहिले पनि धेरै मेरो विरोध गर्नेहरू मेरो सपोर्टमा 20-30% आइसकेछन्। भनेपछि आइसक्यो होइन, आज मात्रै पनि माफी माग्दै धेरै मान्छे आइसकेका छन्। त्यही भएर युवराज सफल त्यसो भए दिल्लीराम खनाल पक्राउ परिसकेपछि अब युवराज सफलले पनि मुद्दा हाल्यो भने हामी पनि समातिन्छौँ भनेर चाहिँ तपाईँको आए भन्ने हो तपाईँको दाबी? होइन, उहाँहरूले तपाईँ हामीले मिस्टेक गरेर छौँ, तपाईँ सही हुनुहुँदो रहेछ, त्यो हिसाबले म त्यही भएर म त्यो उहाँहरूलाई चाहिँ अब त्यति प्राथमिकतामा राखेको छैन। मैले केही हजारौँ लाखौँमा 200-400 जना 5-10 जना कोही लाई केही ट्रिटमेन्ट गरौँला हेर्दै जाउँ, त्यही पनि अहिले त केही पनि नभनौँ, म त्यो मेरो त्यो इन्ट्रेस्ट छैन। तर आम मान्छे जो गरिखान गएको छ, थाहा छैन, नबुझेर गाली गरिरहेको छ, दुनियाँ मुख छाडेको छ। मलाई गाली गरे भने चाहिँ आफ्नै आमालाई गाली गरिरहेको छ, आफ्नै दिदीलाई, आफ्नै बहिनीलाई, आफ्नै छोरालाई, आफ्नै बाआमालाई गाली गरिरहेको छ क्या त्यसले। अनि त्यस्तोलाई भोलि तपाईँले गरेका गालीहरू तपाईँले पढ्नुहुन्छ? सबै पढ्छु त, म आनन्द लाग्छ, रिस उठ्दैन, म एकदम सहनशील मान्छे हो होइन। धेरैजनाले भन्छ यत्रो गाली कमेन्ट गर्दा यो किन केही हुँदैन भन्छन्, शक्ति हो। रवि लामिछाने जेल नपुगेसम्म मलाई गाली गरिराख्नु म अनुरोध गर्छु, नत्र भने मेरो चाहिँ मनोबल ओहो अब त मेरो कोही छैन मलाई गाली गर्ने भन्छ नि त। मेरो उत्साह यो, यदि रवि लामिछानेका फ्यानहरूले त्यति बित्न मलाई गाली यदि गरेका थिएन मैले त्यो नागरिकता प्रकरण मुद्दा जित्दैन थिएँ। शक्ति त उहाँहरू हो नि त, अनि शक्ति तिनी मान्छेलाई थोडा मुद्दा हाल्छु म, अझै गाली गर्नुहोस्, चोकचकमा नेपालबाट यो भिडियो मार्फत पनि गाली दिनुहोस् भन्न चाहनुहुन्छ? अहिले गाली दिनुहोस्, गाली मात्रै नदिनुहोस् क्या, नेपाल बन्द गर्नुहोस्, चोक बन्द गर्नुहोस्, बजार बन्द गर्नुहोस्, युवराज सफलका फोटो ल्याएर जहाँ भेट्यो त्यहाँ भेट्ने बित्तिकै कुट्छु भन्छन् त। सामाजिक सञ्जालमा त उहाँहरूले मलाई नाकसाक पनि भाँचेको, घाँटीमा पनि खुकुरी रोपेको, अनि गोली हानेर मारेको, के गरेको, दुनियाँ कालो मोसो दलेको, त्यो त गरिसक्नु भन्दा फिल्डमा आउनु पऱ्यो नि त। युवराज सफल सडक बाघ भएर सडकमा हिँडेर यहाँ आउनु पनि त हरेक मान्छे फोटो खिच्ने लाइन, नम्बर लिने लाइन लागिरहेछ। सामाजिक सञ्जालमा मैले भने त्यो खाडी मुलुकमा बेल्चा हानेर त्यहाँ चाहिँ काम गरेर दुःख गरेर केही टाइम नभएर बेरोजगार भएको समयमा चाहिँ उहाँले गाली गर्नुभएको छ। जति जति उहाँलाई गाली गर्नुहुन्छ त्यति त्यति रवि लामिछाने चाँडो जेल जान्छ। अझै गाली गर्न म अनुरोध गर्छु। अलिकति फेरि यो सोसल मिडियाको युजर जति पनि हुनुहुन्छ त्यसको प्रयोगकर्ताहरू जसरी आज डिलिरामको त्यो घटनाले भनौं हुन त त्यसरी अरूहरू पनि पक्राउ चाहिँ परेका थिए हैन, तर जेलले चाहिँ गएका थिएनन् हैन। तर यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले खास गरी आफ्ना विचारहरू राख्नका निम्ति त्यसलाई सही सदुपयोग गर्यो भने धेरै फाइदाहरू पनि छ। त्यसलाई चाहिँ यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूप्रति चाहिँ तपाईको धारणा यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने तपाईको सन्देश केही छ? त्यस्तो यस्तो सामाजिक सञ्जाल सबैले प्रयोग गर्छन्। कसैलाई गाली गलौज गर्ने, मानहानि गर्ने, कसैको अपमान गर्ने थलो त्यो त होइन, आफ्नो विचार दिने थलो। अब केही समय अगाडि वर्ष अगाडि भीम उपाध्याय पनि पक्राउ पर्नुमा थियो हैन, डिलिरामजी आउनुभयो होइन, करिश्माजीले जो भन्नुभयो करिश्मा होइन अरू कुनै रमा सीता राधा भए पनि त्यस्तोलाई पनि न्याय दिनुपर्छ। ऊ सेलिब्रेटी भएकै आधारमा केपी ओलीको चाहिँ तोक आदेशकै भरमा चाहिँ मुद्दा दर्ता गर्नुपर्ने, अरूको पनि त दर्ता गर्नुपर्यो नि त। अरूको चाहिँ झुल्याएर पठाउने हैन, पुलिसहरू पनि एकदम शक्तिको पछाडि दौडिरहेका छन्। तपाईँ आफै भन्नु न, मलाई जति गाली कसले गरेछ, मेरो जति अपमान कसले गरेछ, खोइ त पुलिसले कहीँ पक्रियो थाहा छ तपाईँले? पुलिस भनेको तोकादेशमा चल्न थाले हो कि के हो? यदि मानहानि गर्छ भने सबैलाई कारबाही गर्नुपर्छ। मान त सबैलाई चाहिन्छ नि त। त्यसले गर्दाखेरि हामीले पनि सञ्जाल चलाउँदाखेरि चाहिँ बरु धम्की जतिसुकै देऊ, काट्छु भन मार्छु भन भनेर केही बिग्रिँदैन, तर मान्छेलाई बाँच्ने कि मर्ने भन्ने अवस्थामा त पुर्याउनु हुँदैन। जो सुकेलाई पनि पुर्याउनु हत्या गर्ने हिसाबले चाहिँ गर्नु भएन, त्यो गर्नु हुँदैन। अब अहिले डिलिराम पक्राउ परेर खुच्चिङ भन्ने रविका चाहिँ साइबर सेलहरूलाई म अनुरोध गर्छु कि तिमीहरू पनि चुप लाएर बस्छ। उहाँका त केन्द्रीय सदस्यहरूले चाहिँ खुसीले मनाइराख्दा स्ट्याटस लेखेर पक्राउ पर्यो सही भयो गजब भयो भनेर। अब भोलि उनीहरू पनि पक्राउ पर्नुपर्छ नि त। युवराज सफललाई कुकुर हो भन्ने, रेप लेख्ने, अब तपाईँको चाहिँ सब यात्रा निकाल्ने, यस्ता यस्ता चाहिँ फन्तुर कुराहरू गरेछ नि। अब यो त्यसपछि उहाँहरू पनि अब तयार हुनु पर्यो भन्छु म। उहाँहरू पनि अब तयार हुनुपर्छ। त्यसो भए डिलिरामकै हकीकत चाहिँ तपाईँलाई गाली गर्नेको हुन्छ भन्ने हो? मैले कति दिनसम्म सहन सक्छु भन्ने हो नि त। अहिलेसम्म त्यो भारे भोरे बिचरा बिचरा भन्छु म। भारे भुरीहरूको रोजगारी सिद्धिन्छ, यहाँ आउनु पर्यो, ल्याउनु पर्यो, मुद्दा चलाउनु पर्यो, ऋण होला, दुनियाँ दुःख होला, फ्यामिलीमा चाहिँ गाह्रो भएर विदेश गएका होलान् होइन, कतिका बुढो यहाँ होलान्, कतिका बुढी उहाँ होलान्, अनि घरमा बिल्लीबाट होला। कम्तीमा 1-2 वर्ष यो फोटोसोटो जोड्नेलाई त 2-3 वर्ष प्लस भनेपछि त 4-5 वर्ष कम्तीमा जान्छ यिनीहरूको जेलमा। अनि मलाई गाली गरे भन्दैमा कसैलाई चाहिँ भित्र क्राइमको मुद्दै लाग्ने हो भने त 5 वर्षदेखि 1 लाखदेखि जरिवाना छ हो। त्यही त, त्यस्तो गरिखान गएको मान्छेलाई भित्र हालेर मैले अनि खुसी हुन्छु त म? कि मेरो लेभलभन्दा माथिल्लो लेभल हुनु पर्यो? मभन्दा ग्रास लेभलमा रहेका जनता जो गरिखान गएका छन् विदेशमा, घरमा ऋण होला, जसको चाहिँ घर बेचिया होला, जग्गा गयो होला, गाडी घोडा गयो होला, तिनका श्रीमती आमा बच्चाहरू उसलाई कुरिरह होला, अनि त्यस्तो मान्छेलाई चाहिँ समाएर जेलमा हाल्ने, यो चाहिँ अलिकति नेता भएपछि आलोचना गाली चाहिँ खप्नु पनि पर्छ। तर चाहिँ सकेसम्म अब नैतिक रूपमा पतन नहुने गरी मान्छेले स्वच्छ कमेन्ट चाहिँ गर्नु भन्ने हो। यसो भए तपाईँलाई गरिरहेका गालीहरूमा चाहिँ अलिकति मिलाएर चाहिँ गाली गर्दा हुन्छ भन्ने हो? उहाँले भनेर अब खोरमै पुग्ने गरी चाहिँ गाली नगर्नु भन्छ, हुँदैन त्यो। किनभने उहाँहरू काम गर्न गएको मान्छे हो, गरिखाने मान्छेलाई तपाईँलाई सबै चाहिँ खाडी मुलुक जाने मात्रै हो र तपाईँले गाली गर्ने चाहिँ? यहाँ काठमाडौँमा बस्ने, नेपालमा बस्ने होइन, नेपालमा बस्ने बेरोजगारीहरू एमाले, काङ्ग्रेस, राजावादी, रवि कसका छन् थाहा छैन मलाई। काम केही नहुने तिग्रा ठटार हिँड्ने होइन, यता आन्दोलनमा आइज भनौँ बाइक लिएर गयो, 2-4 लिटर तेल हाल्ने, सेकुवा चिउरा खाने, छोइला खाने, कचला खाने, उफ्रीपाफ्री गर्ने। बेरोजगारीहरूको भिडले अब काम नभएर गाली गरिरहेको पनि, गाली गरेर पनि खान पाइरहेछ कि उसले। विदेशमा भए चाहिँ काम नगरी खान पाइँदैन, गाली गरेर पनि खान पाइरहेछ। अब हामी अन्त्यतिर छौँ। अब डिलिराम खनाललाई जुन पक्राउ गरे, मुद्दा दायर भएपछि तपाईँले भनिहाल्नुभयो केपी ओलीको निर्देशनमा उहाँको ठाडो आदेशमा उजुर दर्ता भयो र पक्राउ परे भन्नुभएको छ। त्यसो भए उहाँ चाहिँ जेल जानुहुन्छ विश्वास छ? उहाँ जेल जानुहुन्न, माफी मागेर केही न केही हुन्छ। किनभने मान्छेलाई जेल जाने सम्भावना छैन, त्यसरी ठन्डा पनि हुँदैन। यदि मैले कसैलाई कारबाही हाल्यो भने होला 2-4 दिन बस्ला। अन्त कसैको घरबार, कसैको भविष्य, कसैको चाहिँ एउटा सामाजिक अस्तित्व नै मेटिने गरी चाहिँ त्यसरी गर्दाखेरि पनि जेल नजाने भने मान्छे मारेको मान्छेहरु जेल गए हैन अनि तपाई कुरा गर्नुहुन्छ को गएको छ जेलमा? रवि लामिछाने आफै फौजदारी कसरमा जसको पासपोर्टको बारेमा मुद्दा दर्ता भइसक्यो, अनुसन्धान भइसक्यो, ऊ भित्र गएको हैन। कोइरी भन्ने खैरी एउटा कता हिँडिरहेछन्। मान्छे मार्ने त जेल गएको हैन, त्यति भन्दैमा अब त्यो के हो त? अनि त्यो कुरा के हो? म यो विषय चर्चा गर्न चाहन्न। जसरी उहाँले भन्नुभयो, किन भन्नुभयो त? एक्सक्युज गरेर थाहा त करिश्मा मानन्धर नेपालको चाहिँ नम्बर 1 नायिका हो हैन, एउटा आज पोलिटिसियन भर्खर आएको, सायद के थाहा र उहाँलाई हैन। त्यो भन्दैमा उहाँलाई चाहिँ विरोध गर्नुपर्छ भन्ने हैन। उहाँको पनि चाहे जोसँग जेसुकै होस् त्यो उसको कुरा हो नि, भए पनि नभए पनि व्यक्तिगत कुरामा इन्टरफेयर गर्नु मिल्दैन हैन। त्यसले गर्दाखेरि त्यो विषय त्यति गरे क्या होइन, किन मैले भनिसकेँ एक्सक्युज गर्नुपर्छ। म महान मान्छे, मैले न त मैले चाहेको भए कि मसँग वकिलहरू थिएनन् होला त, मसँग पावर नभएर मैले चुप्लाएर बसेँ होला त। तर हामीले एक्सक्युज गर्नुपर्छ। करिश्माजीले डिलिरामजीलाई माफी त डिलिरामजीले माग्नुपर्छ हैन। धरोटी 2-4 हजार पनि तिर्नुपर्छ। तर एउटा राष्ट्रको गहनामाथि, युवराज सफलमाथि जसले जे गरे पनि गरे, तिनलाई मैले एउटा चाहे एउटा रमा होस्, अब सीता होस्, राम होस्, गीता होस्, करिश्मा मात्र जो कोहीलाई पनि गर्न मिल्दैन। र करिश्माजीले पनि एकचोटि चाहिँ एक्सक्युज गर्नुपर्छ। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरुका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।